in association with Landmark Education, as smart as you are. भव्य उद्योग बन्न सक्छ तपाईको सोच सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज नयाँ सोचौं नयाँ गरौँ अब बेला आयो हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म। नमस्कार, यहाँलाई स्वागत छ आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म। म हुँ मालविका र म विवेक सिंह ठकुरी। आइडिया स्टुडियोको अन्तिम अडिसन राउन्डमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। अहिलेसम्म करिब 40वटा आइडियाजहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ र ती 40वटा आइडियाजहरूमध्ये करिब 22वटा आइडियाजहरूले टिकट पाइसकेको छ इन्क्युबेसन सेन्टरको लागि। इन्क्युबेसन सेन्टर काठमाडौँ युनिभर्सिटीमा अवस्थित छ र यो सेन्टरमा यी आइडियाजहरूले 1 महिनासम्म परामर्श र तालिम पाउनेछन् र आशा गरिएको छ त्यो तालिम र परामर्श पश्चात यी आइडियाहरू उद्योगसम्म पुग्नको लागि सफल हुनेछन् भनेर। पक्कै पनि विवेक, जहाँसम्म अहिलेसम्मको एपिसोडको अडिसन्सहरू हेर्दाखेरि कस्तो लाग्यो भने नेपालमा आइडियाजको कमी छैन रहेछ। कमी छ त इन्भेस्टमेन्ट, इम्प्लिमेन्टेसन र सहयोगको, जुन आइडिया स्टुडियोले प्रोभाइड गर्दैछ। त होपफुली हामी सबैजना सिलेक्टेड भएका क्यान्डिडेट्सहरूले एकदमै राम्रोसँग परामर्श र तालिम लिनेछन् र डेफिनेटली कुनै कुनै आइडियाजहरू उद्यमशील हुनेछन् भनेर हामीले आशा गरेका छौँ। र आजको आइडियाज मूल्याङ्कन गर्न हाम्रा बिजनेस गुरु हाम्रो साथमा हुनुहुन्छ। बिजनेस गुरु प्रवीण बहादुर पाण्डे नेपालकै अग्रणी पर्यटन व्यवसायी हुन्। काठमाडौँ स्थित लाजिमपाटमा रहेको साङ्ग्रिला होटलको एक्जिक्युटिभ डाइरेक्टरका रूपमा क्रियाशील पाण्डेको पोखरामा समेत साङ्ग्रिला भिलेज पोखरा होटल सञ्चालनमा छ। साङ्ग्रिला भिलेज पोखराले सन् 2014को ओल्ड ट्राभल अवार्ड समेत प्राप्त गरिसकेको छ। होटल एसोसिएसन, पेसिफिक एसिया ट्राभल एसोसिएसन, इन्टरनेसनल होटल एन्ड रेस्टुरेन्ट एसोसिएसन लगायतका दर्जनौं सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरेका पाण्डेले करिब 500 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरिरहेका छन्। बिजनेस गुरु योगेन्द्र साक्य 40 वर्षदेखि नेपाली पर्यटनको वृद्धि विकासमा क्रियाशील पर्यटन व्यवसायी हुन्। एसी होटल, होटल एम्बेसडर, मार्को पोलो बिजनेस होटल, क्लब हिमालयन नगरकोट रिजोर्ट जस्ता होटलहरूका सञ्चालक योगेन्द्रले पर्यटन क्षेत्रसँग सम्बन्धित दर्जनौं सङ्घ संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गरिसकेका छन्। नेपाल भ्रमण वर्ष सन् 2011को राष्ट्रिय संयोजक समेत रहेका योगेन्द्रले तत्कालीन रोयल नेपाल एयरलाइन्स तथा प्रसूति गृहको निर्देशकका रूपमा समेत काम गरिसकेका छन्। सन् 70को दशकमै भारत र इटलीका विश्वविद्यालयहरूबाट होटल म्यानेजमेन्टमा उच्च शिक्षा हासिल गरेका योगेन्द्र विभिन्न सामाजिक कार्यमा समेत क्रियाशील छन्। योगेन्द्र सर, आजको यो अडिसन राउन्डबाट यो प्रस्तुतिहरूबाट हजुरले के एक्सपेक्ट गर्नुभएको छ? एक्सपेक्टेसन्स के छ यहाँको? आइडिया एन्ड इन्भेस्टमेन्ट, इफ इट ह्यापन्स सक्सेसफुल भयो, इफ इट डजन्ट ह्यापन विल ट्राई अगेन। प्रवीण सर, हजुरको जजमेन्टको क्राइटेरिया के रहन्छ? फर्स्ट 1 or 2 क्राइटेरियाज वाट वुड बी यु बी लुकिङ एट? म चाहिँ के भन्न चाहन्छु भने अब आइडिया इज नेभर गुड अर ब्याड भन्ने हुँदैन। एभ्री आइडिया इज अ गुड आइडिया प्रोभाइडेड त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने रियालिटीमा भएसम्म चाहिँ आई थिङ्क जजमेन्टको क्राइटेरिया त्यसमा फोकस हुन्छ। हजुर, अब कति कुरा दे आर गुड ड्रिमर्स, हामी लङ टर्ममा हेर्ने, अब त्यो चाहिँ हामीले अब उहाँहरूको प्रोजेक्ट सुनिसकेपछि चाहिँ त्यसबाट चाहिँ हामीले केही सोच्न सक्छौँ। So, Guru, should we have the presentations? Sure. Malvika, let's have the first presentation. आजको पहिलो पार्टिसिपेन्ट हुनुहुन्छ रोशन बाबु ओझा। रोशनजी, तपाईँ के गर्नुहुन्छ पेशाले? म अहिले लेक्चरर हो। के पढाउनुहुन्छ? म माटो विज्ञान पढाउँछु। अनि तपाईँको आइडिया चाहिँ के छ त आज? मेरो भर्मी कम्पोस्टिङ सम्बन्धी छ। त्यसको बारेमा तपाईँले पढाइसक्नु भएको, रिसर्च गरिसक्नु भएको हो? हजुर, यो पुरै रिसर्चमा बेस भएको, मेरो मास्टर्स पनि यसैमा भएको हुनाले म यो आइडिया लिएर यहाँ आएको छु। अलराइट, अल द बेस्ट, राम्रोसँग प्रेजेन्टेसन गर्नु होला। ओके, थ्याङ्क यू। यो युज अफ अर्थम मेन्टेनिङ द सोइल फर्टिलिटी भन्ने जुन यो प्रोजेक्ट छ, यसको बेसिक थिम भनेको चाहिँ भर्मी कम्पोस्टिङ नै हो। अर्थम युज गरेर भर्मी कम्पोस्ट प्रडक्सन गर्ने हो। न्युट्रिएन्ट कन्टेन्टमा एकदम हाई हुने भएको हुनाले र यसको इनिसियल इन्भेस्टमेन्ट कस्ट पनि त्यति धेरै नहो, जस्तो स्मलर स्केलदेखि लार्जर स्केलसम्म गर्न सक्ने भएको हुनाले यसको मैले फिजिबिलिटी पनि देखेको छु। यो आइडियाको स्टेजमा छ कि तपाईँले यसलाई इम्प्लिमेन्ट पनि गरिसक्नु भएको छ? कस्तो स्टेजमा हुनुहुन्छ? म चाहिँ अहिले मैले मास्टर्स गर्दा गर्दै मैले त्यहाँ पढाउँथेँ। त्यतिखेर स्टुडेन्ट्सहरूलाई चाहिँ सानो एउटा स्मल स्केलमा एउटा स्टुडेन्टहरूलाई इन्टरप्रेन्योरसिप डेभलप गराउनुपर्छ भन्ने स्केलमा त्यहाँ एकचोटि चाहिँ सुरु गराएको थिएँ। हामी कहाँ पनि यो किचन वेस्ट
को लागि त्यो प्लास्टिकको बक्स राखेर त्यही होइन यो हजुर त्यस्तै खाल के हो त्यो किचन गार्डन पर्पजको लागि भयो त्यो चाहिँ जस्तो यो लार्ज स्केलमा लिएर जाने हो भने जस्तो यसको मोइस्चरको कुराहरू आउँछन् प्याकिङका कुराहरू आउँछन् जस्तो अर्ग्यानिक एग्रिकल्चरमा एउटा बेस्ट फर्टिलाइजरको सोर्स हो यो भर्मी कम्पोस्ट चाहिँ तर जसले यो युरिया मल युज गरिसकेका छ नि त्यसको फाइदा सबैलाई थाहा भएको त्यसलाई कसरी तपाईँको आइडिया किनभने यहाँ तपाईँको चाहिँ प्रविन्जीले भन्नुभएको चाहिँ तपाईँको चाहिँ कल्चरल सिफ्ट हुनु पऱ्यो माइन्ड सिफ्ट हुनु पऱ्यो त्यो तपाईँले गर्नको लागि तपाईँको के छ तपाईँले यो सानो रूपमा सुरु गर्दै हुनुहुन्छ कस्तो तपाईँको आइडिया के छ पहिला सुरुमा स्मल स्केलमा गरेर यसलाई पछि इन्लाज गर्दै लिएर जाने भन्ने हो धन्यवाद रोशनजी यहाँसम्म आइदिनु भयो तपाईँको घोडेौलाबाट मल बनाउने जुन चाहिँ प्रविधि लिएर आउनु भयो भेरी इन्ट्रेस्टिङ गुड लक अल द बेस्ट ओके थ्याङ्क यू रोशन बाबु ओझाको गडेौलाबाट मल निर्माण गर्ने आइडिया पछि रुसा अधिकारी अफिस कलेज र विद्यालयहरूमा स्वस्थकर खाना तथा खाजा सस्तोमा खुवाउने आइडिया लिएर आएकी थिइन्। रुसाले आइडिया प्रस्तुतिकरणकै सुरुवातमा बिजनेस गुरुहरूलाई सोधिन्, हामी कतिजनालाई यहाँ भोक लाग्छ सो हामी जति धेरै काम गर्छौँ हामीलाई त्यति धेरै भोक लाग्दै जान्छ एन्ड जति धेरै भोक लाग्छ वी फिल टायर्ड वी क्यानट वर्क अझ इन केस अफ स्टुडेन्ट्स एन्ड अफिस इम्प्लोइज दे हेभ टु वर्क हार्ड दे हेभ टु स्टडी हार्ड अनि उहाँहरूलाई त झन् धेरै भोक लाग्ने भयो सो वेन यु गेट हङ्ग्री यु बेसिकली गो टु कलेज क्यान्टिन or you go to outside the college restaurants or third option is you bring meals from your home. रुसाले सस्तोमा अर्ग्यानिक फुड खुवाउने कुरा गरिरहँदा बिजनेस गुरुहरू यसको कार्यान्वयनको प्रभावकारितामा समस्या आउने आशंका गरिरहेका थिए। नेपालमा स्पेशली बिजुली नहुँदाखेरि तपाईले रेफ्रिजरेटर राख्न सक्नुहुन्छ इभन डिपार्टमेन्ट स्टोरमा नि बिगेस्ट प्रब्लम के छ भने जब पावर हुँदैन जब पावरको फ्लक्चुएसन हुन्छ जब त्यो फ्रोजन मिट मेल्ट हुन्छ अनि रिफ्रोज हुन्छ द्याट बिकम्स पोइजन। अब यसमा चाहिँ कस्तो भने अब लगानी मैले देख्छु त्यो ठ्याक्कै उल्टा देख्छु कि तपाईँले हाइजिन यो सबै गर्दाखेरि यसमा कस्तो जेनेरेटर ब्याकअप चाहियो 24 आवर्स चाहियो किनभने योन दाइले भन्नुभयो होटेलहरूमा हामीले सबै सुविधा राख्छौँ हामी कहाँ 24 आवर्स बिजुली चाहे बिजुली एनईएले दियोस् या नदियोस् हामीले चाहिँ प्रोभाइड गर्नुपर्छ कि। All the best. Thank you, sir. And good luck with your idea. Let's see what happens. Thank you, sir. Thank you. Thank you. रुसाको क्याफेटेरिया पछि पर्यटन व्यवसायी भास्कर बज्राचार्य KTM 360 आइडिया सुनाउन आइपुगे तर उनी सुरुमै नराम्रो गरी अकमकिए। My idea is to join all the surrounding hills in Kathmandu Valley अनि यसलाई चाहिँ मैले KTM 360 डिग्री भनेर नाम राखेको छु अनि यो चाहिँ एउटा ट्रेल जुन यो ट्रेल चाहिँ हजुर आफ्नो आइडिया अभिव्यक्त गर्न नर्भस देखिएका भास्करले आइडियाको सम्बन्धमा लेखेर ल्याएका टिपोटहरू पढेरै सुनाए। I think I will read out मैले प्रिपेयर गरेर छु। The aim is to develop a trail around Kathmandu Valley KTM 360 and promote this trail commercially through philosophy of sustainability and add a new dimension to the product. Add a new dimension of product Kathmandu offers, just rather than selling heritage site. And if this trekking trail is developed, we have new trail. Sorry, I'm cutting you short, right? Rather than reading it, तपाईले के गर्न चाहन्छु त्यही भनिदिनुस्। मज्जाले के दिल खोलेर। I know you are nervous right now. कतिवटा राइट राउटहरु बनाउनु भएको छ तपाईले? रुटहरू हामीले अहिले हामी चाहिँ फुलचोकीबाट उसम्म चाहिँ गयो तर अब फाइनेन्सियल फुलचोकीबाट हामी चम्पादेवीसम्म गएछौँ अनि यसै पार्ट टाइममा हामीले टाइममा यसो सिपुरी यिनीहरू हामी हाइकिङहरू गरेर हुन्छ साइक्लिङ गरेर हुन्छौँ। म्यापिङ गरिरहनु भएको छ? म्यापिङ हामीले गरिरहेको छौँ म चाहिँ एउटा अर्गनाइजेसनबाट रिप्रेजेन्ट गरेर पनि आइरहेको मैले मेन्सन गरेको थिएँ मिसन पाथफाइन्डर भन्ने। भास्करको नर्भसनेस स्टेजमा मात्र होइन आइडिया प्रस्तुत गरिसकेर निकल्दा पनि बाँकी नै थियो। साह्रै नर्भस हुनुभयो आज? फर्स्ट टाइम यसरी अब टेलिभिजन अगाडि त्यही भएर नर्भस भयो। ओके पहिला पनि कहिले प्रेजेन्टेसन्सहरू गर्नुभएको छ? गर्न त गरेछु कलेजको प्रेजेन्टेसन आफ्नै साथीभाइहरूको। ट्रेकिङ एजेन्सीमा बसेर काम गर्दाखेरि तपाईँ के फेस टु फेस कस्टमरसँग डिल गर्नुहुन्छ? होइन मेरो टिम पनि छ होइन म गरेर हुन्छु फेस टु फेस कल। काठमाडौँ आसपासका क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरेर आन्तरिक पर्यटन प्रवर्धन गर्ने भास्करको KTM 360 पछिको अर्को आइडिया पनि पर्यटन क्षेत्र सम्बद्ध नै थियो। मेरो कन्सेप्ट चाहिँ मैले गर्न खोजेको चाहिँ त्यहीँ जाने रिजोर्टमा जाने त्यही फलहरू फलेको हुन्छ तरकारीहरू हुन्छ अनि
हर्टिकल्चरको पनि हुन्छ, त्यही जाने टिप्ने अनि खाने त्यस्तो टाइपको, अनि त्यसलाई नै एक्सपेन्सन गर्ने क्रममा त्यही किन्न पनि पाइन्छ। त्यहाँ गइसकेपछि मान्छेले गार्डनबाट फ्रेस तपाईँले हाई क्यास भ्यालुको एग्रिकल्चरमा पनि बेस गर्नुहुन्छ कि हाई भ्यालु एग्रिकल्चर प्रडक्ट वाइन भयो, किवी भयो, स्ट्रबेरी भयो, जुन अहिले नेपालमा धेरै ठाउँमा पहिला त्यही सुरुमा एग्रोबाट सुरु गर्ने अनि त्यहाँ भएको प्रडक्सनलाई बिस्तारै बिस्तारै चाहिँ जस्तो गोलभेडा रोप्यो भने सस बनाउने, त्यो पेस्ट बनाउने, अरू त्यही कुरा चाहिँ त्यही सेल गर्न राख्ने अनि त्यसलाई चाहिँ बिस्तारै रिजोर्टको लोकेसनमा के युनिक छ त? पानीको एकदम धेरै सफिसियन्ट छ अनि काठमाडौँबाट घुम्न जाँदाखेरि कति 80 किलोमिटर छ, लङ ड्राइभको लागि पनि राम्रो एरिया, बीपी हाइवे पनि छ अनि सुनकोशी नदीको बगरमा हुनाले बीच अनि धेरै एक्टिभिटिजहरू गर्न मिल्छ। तर चाहिँ नि यो टुरिज्मवालाले एग्रिकल्चर नजान्ने, एग्रिकल्चरवालाले टुरिज्म नजान्ने हैन। अब एकैजना मान्छेले म तरकारी पनि फलाउँछु, म पकाउने पनि गर्छु, म ग्यासलाई पनि होटललाई पनि चलाउँछु भनेर गर्न नसक्ने, त्यसै कारण सायद यो आइडियालाई आई थिङ्क अब तपाईँ मोर अफ टुरिज्म हो कि मोर अफ एग्रो हो, आई डोन्ट नो। खास त अब इकोनोमिक्स फर्स्ट अफ अल वाइ हो मोर अफ टुरिज्म और मोर अफ एग्रो? खास त इकोनोमिक्सको स्टुडेन्ट हो, कम्पेरिटिभ एडभान्टेज देखेर केही बिजनेस गर्नुपर्छ भनेर लागेको अनि सानैदेखि साइन्टिफिकली घरमै पनि एग्रिकल्चर गर्दै आएको पनि हो अनि टुरिज्म पनि 4-5 वर्ष जस्तो लोकल टुरिस्टलाई त्यो गरेर काम गरिरहेछ हो। कृषि र पर्यटनलाई सँगसँगै अगाडि बढाउने सौरभ शर्माको आइडिया पछि अछामका यमराज कुँवर खप्तर क्षेत्रलाई समृद्ध पर्यटकीय क्षेत्र बनाउने आइडिया लिएर आएका थिए। असमको साँफे बजारबाट चाहिँ एउटा होटल खोल्ने हाम्रो सोच हो। त्यो चाहिँ किन साँफेबाट भन्दाखेरि असमको साँफे बजार भनेको मध्य पहाडी राजमार्गले छोएर गएको छ। नेपालका विभिन्न 10वटा सहरलाई सरकारले चाहिँ नमुना सहरको रूपमा विकास गर्दैछ, एउटा त्यो साँफे बजार पनि परेको छ। साँफे बजार नजिकै बुढीगङ्गा जलविद्युत आयोजना 20 मेगावाटको त्यो पनि निर्माणाधीन अवस्थामा छ। अनि अर्को प्लस पोइन्ट भनेको मानसरोवर जान सबभन्दा छोटो बाटो भनेर बन्दै गरेको सेती लोकमार्ग पनि त्यो साँफे भएर खप्तर नजिक अनि उता बझाङ भएर उरै भन्ज्याङसम्म पुग्ने भएको भएर पर्यटनका सम्भावनाहरू धेरै भएको भएर हामी चाहिँ त्यो क्षेत्रमा चाहिँ अध्ययन पनि गऱ्यौँ। अब त्यो व्यावसायिक रूपमा यसलाई व्यावसायिक रूपमा के गर्न सकिन्छ भन्ने सोच पनि छ। अब एउटा लगानीकर्ता आयो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त्यहाँको वासीहरूले? हामी त अब के पहल हुन्छ होइन, जे सहयोग गर्ने पर्ने हुन्छ त्यो गर्ने हो। हामी चाहिँ मिलेर हुन्छ या तपाईँहरू इन्भेस्टर आउनुहोस् होइन, लगानीलाई हामी स्वागत गर्छौँ, कसरी हुन्छ त्यो चाहिँ भनौँ न। के रिस्क फ्याक्टर्सहरू छ जसले चाहिँ नि यो जुन चाहिँ नि अभियानमा तपाईँ अगाडि लाग्नु भएको छ त्यो अगाडि बढ्दैन, अथवा अनि अर्को चाहिँ 2-3वटा बुँदामा चाहिँ नि यो कारणले चाहिँ एडभान्टेजले गर्दाखेरि चाहिँ यो सक्सेसफुल हुन्छ भनेर बिजनेस गुरुहरूलाई आज एकचोटि भनिदिनु, ताकि वी क्यान जज यर आइडिया मोर कङ्क्रिटली। मेरो दृष्टिकोणमा म एउटा इकोनोमिक्सको स्टुडेन्ट भएको नाताले भनौँ न, अब त्यत्रो 1 लाख जनसङ्ख्या बसोबास गराउने भनेको छ साँफे बजारमा, न व्यवस्थित पशुपालन छ, तरकारी खेती, फलफुल खेती भनौँ न, टुरिज्मका अरू सम्भावनाहरू थुप्रै भएको अवस्थामा पनि अब कुनै क्षेत्रबाट त्यस्तो ठुलो लगानीको त्यस्तो केही पनि पहल नभएको अवस्था हो। त्यो भएर त्यसलाई अथाह अब जेमा पनि देख्छौँ हामी स्थानीयवासीको नाममा। तपाईँको जुन चाहिँ आइडिया छ एकदम आई थिङ्क इट्स अ भेरी जेन्युन आइडिया, इट हेज टु बी एक्सप्लोर्ड। यो पनि कस्तो भन्दा यो पनि टुरिज्मको नेक्स्ट स्टेप हो होइन। त्यसको लागि तपाईँको जुन चाहिँ तपाईँले आइडिया ल्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आइडिया स्टुडियोमा अब पालो भएको छ कमर्सियल ब्रेकको। तपाईँ चारैजनाको आइडिया एकदमै राम्रो थियो। Somebody that is not going forward is Idea Studio, सोचदेखि उद्योगसम्म। मसँग हुनुहुन्छ सुभाष विक्रम शाहजी, तपाईँ के गर्नुहुन्छ पेशाले? म कफी बिजनेसमा छु हजुरको। आइ एम अ कफी रिटेल म्यानेजमेन्ट कन्सल्टेन्ट। तपाईँले मोमो सप चेनमा जान्छु भन्नुभएको छ, कफीबाट मोमो सप चेन, हाउ डज द्याट मेक अ कनेक्सन? मोमो, आई लाइक मोमोज एन्ड आई थिङ्क देयर इज रुम फर इम्प्रुभमेन्ट इन द मार्केट। अब नेपालको सबभन्दा चल्ने फास्ट फुडमा पर्छ, विच इज भेरी हाई रिस्क द्याट आई सी इन द मार्केट, द्याट मान्छेहरूले अनहाइजेनिक मोमोज। एज अ कफी रिटेल कन्सल्टेन्ट मोमो सप चेनमा त्यसले तपाईँलाई कसरी हेल्प गर्छ जस्तो लाग्छ? त्यसमा यस्तो हुन्छ, हाम्रोमा चाहिँ वी वान्ट टु बी इन्टु अ रिच अफ इकोनोमिक पिपल
सस्तो राम्रो हाइजेनिक मोमो एन्ड अफ कोर्स मी बिङ इन अ कफी हाम्रो आउटलेटमा देयर विल बी नेपाली बिन्स बिन ब्रुड एन्ड वी अल्सो वान्ट टु प्रमोट द नेपाली कफी साइड बाई साइड इन अल द आउटलेट्स अलराइट अल द बेस्ट राम्रोसँग प्रेजेन्टेसन गर्नुहोस् गुड लक सुभाष विक्रम शाह नेपालीहरूको प्रिय खाजा मोमोलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुर्याउने लक्ष्य समावेश आइडिया लिएर आएका थिए पहिला पनि एउटा मलाई याद छ मोमो किङ यस भन्ने एस्टाब्लिस गरेको थियो त्यसको व्हाट ह्यापन्ड डिड यु टेक एनी केस स्टडी नट एक्ज्याक्टली बिकज आई नो देयर वाज अ चेन उहाँ पनि अमेरिकाबाट आउनु भएको थियो अनि यही मोमो तर उहाँको चाहिँ नि आइडिया वाज टु फिड मोर द लोअर इन्कम ग्रुप whereas your idea is more higher income group. Am I correct? So my target is a general people. We just have a limited budget, but who are saying compelled. Because I have always thought of doing a side business. Okay. And what I don't know the figures. I don't know if the figures are blown apart or something is not right in the figure. Because as an entrepreneur, you have to start somewhere. You know that very well. Only thing is, what I'm saying for myself also. Momo and Nepalma pheri another thing is a beer and maybe some other food to go with momo like noodles is something that I always dream of actually even being in the hotel industry is cater to a local crowd to have why only 75 we can have 750 because smaller but everywhere because momo has to be fresh and that is something I just wanted to share that I had always thought about it deliver we will be hiring a van with a temperature van so that there will be no fluctuation in the temperature on the way to a delivery and in every outlet we'll have a chillers in which we'll keep the momos and we'll have steamers so we'll steam it and give it to the customer. With load shedding and all, how do you plan to tackle that? Because the moment you start running it on diesel, who better than the entrepreneurs over here, the cost goes boom. What we have seen is a deep freeze would hold the momos in a general temperature and we would not be using a generator for all the time when there is a load shedding. So there will be a specific time given by our laboratory because we'll be consulting the experts and they would tell us like what is the required temperature that it should not go down before it gets cooked. My suggestion to you is start with one store, come up with that secret sauce and then if you can come up with the supply chain management where you can actually turn this into an economy of scale, we're all our potential investors here. So thank you so very much for coming. सुभाषको मोमो चेन पछिको आइडिया हामी नेपालीहरूको लागि निकै रमाइलो हुन सक्छ किनकि विद्यार्थी रामकृष्ण दाहाल ओसियन होटलको आइडिया सुनाउन आएका थिए रेस्टुरेन्टमा बसेर ओसियन भित्र बसेर खाइरहेको एक्सपिरियन्स लिन सक्नुहुन्छ नि त्यो चाहिँ मेरो आइडिया हो ओके फाइन बिजनेस गुरुजलाई चाहिँ राम्रोसँग सम्झाउनु होला हैन अल द बेस्ट तपाईलाई प्लिज बेसमेन्ट चाहिँ 3 तला जति अन्डरग्राउन्ड हुनेछ ठुलो पुलले घेरिएको त्यसमा चाहिँ विभिन्न सकेसम्म इन्टरनेशनल ओसियनहरुको फिशेसहरु ल्याएर त्यसमा राख्ने भूपरिवेष्टित देशमा सामुद्रिक होटलको आइडिया काल्पनिक संसारको रोमाञ्चमा मात्र सीमित रहेको देखिन्थ्यो रेस्टुरेन्टको चाहिँ लेग सेपमा फैलाउने त्यो फैलाउँदाखेरि के हुन्छ भने तपाईको ग्लासहरुको रुम्स एउटा बन्छ जसमा तपाई रेस्टुरेन्ट्स र तपाईले होटल रुम्सहरु इन्क्लुड गर्नेछु र यो यसमा बसेर रेस्टुरेन्ट्सहरु रुम्सहरुमा बसेर चाहिँ तपाईले अब ओशनमा बसेर तपाई बसिरहेको तपाई अनुभव लिन सक्नुहुन्छ रामकृष्णको अक्टोपस आकारको होटल बनाउने सपना सम्भव हुने वा नहुने कुरा उनले अक्टोपसको टेन्टिकल्सलाई लेग अर्थात खुट्टा भनेर उच्चारण गरेको सुन्दा सहजै अनुमान गर्न सकिन्छ कति रोप्ने जग्गा चाहिन्छ होला यसको लागि यसमा एप्रोक्सली 20 देखि 30 रो पनि 20-30 रोपमा बन्छ र त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर मैले त्यसमा अन्डरग्राउन्ड पनि जानु पर्यो तपाईको हजुर 2 तला त अन्डरग्राउन्डै जानु पर्यो हैन वाटर अन्डरग्राउन्ड 2 तला भन्दा नि 2 तला एउटा 1 तला अथवा सकिन्छ भने 2 तला अन्डरग्राउन्ड देखेर ल्याएर माथि पनि गइन्छ के जुन एक्सटर्नल बिल्डिङ छ यसले चाहिँ यसलाई कभर गरे हुन्छ के तपाईले यसो भन्नु भएको छ के भन्दा एक्जोटिक फिशहरु राख्ने भनेर एक्जोटिक फिशलाई तपाईको चाहिँ सल्ट वाटर चाहे
तपाईँ सल्ट वाटर कसरी ल्याउनुहुन्छ यहाँ कि अब यहीँ सल्ट वाटर घोलेर बनाउनुहुन्छ कि हजुर अब सकेसम्म त त्यो गरिन्छ नसकेबाट बिग लार्ज एक्वेरियम बनाएर फिसहरू त राख्न सकिन्छ नि लार्ज एक्वेरियम जस्तो बनाएर अक्टोपस तपाईँ राख्नुहुन्छ अक्टोपस भनिरहनु भएको छ भने अक्टोपसको चाहिँ डिजाइन हो लेग्सहरू चाहिँ अक्टोपस डिजाइन भनेको मैले त्यसमा अब त्यो के भन्छ पानी अब सल्ट वाटर राख्न सकियो भने त्यहाँ त अक्टोपसको शेपमा त अक्टोपस त एक्वेरियममा त भइहाल्छ नि हैन हजुर अब त्यसमा अब वाटर अब सल्ट वाटर राख्न सकियो भने त अभियसली ओसनको हरको फिस इम्पोर्ट गर्न सक्दैन नि सल्ट वाटर विदाउट सल्ट वाटर त्यो त अक्टोपसहरुलाई त सल्ट वाटर चाहियो नि हजुर त्यही अब सल्ट वाटर मेन्टेन गर्न पानी राखेर मिनरल वाटर राखेर त हुँदैन त्यसलाई हजुर मेन्टेन गर्न सकियो भने त इन्टरनेसनल फिस ओसन फिसहरु ल्याउन सकियो नि त नत्र भने हाम्रो एउटा गाडी त तपाईको चाहिँ के भन्दाखेरि अब इन्डियन ओसनदेखि यहाँसम्म त त्यो त आगो आइगर्नु पर्यो पानी ल्याउनु पर्यो एउटा पाइपलाइन नै चाहियो त्यहाँबाट You know, keep dreaming. Yep. Obviously. You're quite a dreamer. Don't be afraid to dream. Yeah. Never. Keep dreaming. Someday you'll definitely materialize your dream. All the best. Thank you, sir. Good luck with it. Keep shooting for your dream. Keep dreaming. Yeah, keep dreaming. Good luck. Thank you. Good luck. Thank you. दर्शकहरू आइडियाजहरूको प्रस्तुति जारी छ कुनै पनि आइडिया आफैमा सानो पनि हुँदैन र आइडिया जति पनि ठुलो हुनसक्छ सोच जति पनि ठुलो हुनसक्छ जति पनि लार्ज हुनसक्छ र सबै किसिमको आइडियालाई हामी डेफिनेटली इन्टरटेन गर्छौँ र त्यसको भायबिलिटी र त्यसको इम्प्लिमेन्टेसन मोरालिटी के हुनसक्छ सकिन्छ सकिँदैन त्यसलाई ट्रान्सलेट गर्न सकिन्छ सक्दैन रियालिटीमा भन्ने कुराहरू चाहिँ हाम्रो बिजनेस गुरुजहरूले एसेस गर्नुहुन्छ र आजको कार्यक्रमको अन्तिमतिर हामी आइपुगिसकेका छौँ सो हियर इज द लास्ट आइडिया फर टुडेज एपिसोड कर्णाली नदी तपाईको एसियामै सायद तर नेपालमा चाहिँ 33 डल्फिन माछा तथ्याङ्क अनुसार चाहिँ 33 मध्ये 23 डल्फिन माछाहरू कर्णाली नदीमा पाउँदो रहेछ कि अछामका कृष्ण बहादुर खड्का कर्णालीको चिसा पानीमा डल्फिनको प्रतिमा बनाउने आइडिया लिएर आएका थिए जुन लोपोन्मुख अवस्थामा छ हैन अनि एसियामै पनि कर्णाली नदी भनेको त्यो आफैमा चाहिँ तपाईको सबभन्दा वर्ल्डको लार्जेस्ट नदी भनेर प्रख्यात छ युरोपियन त आउँदैन होला आउँछ डेफिनेटली आउँछ अहिलेसम्म त्यहाँ किन लाइभै देख्न पाउँछ भने डेड डल्फिन किन हेर्न त्यो अरु संसारमा भएको अरु डल्फिन र त्यो नदीमा पाउने डल्फिन भनेको फरक हो रे कृष्ण बहादुरले आफ्नो प्रिय जीव डल्फिनको प्रतिमा त बनाउने तर यसमा बिजनेस प्लान पो कहाँ छ त हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि त्यहाँ मान्छेलाई अल्झाउनु पर्यो मान्छेलाई 5-10 मिनेट त्यहाँ बस्ने वातावरण क्रिएट गर्नु पर्यो आइदिनु भयो थ्यांक यू सो भेरी मच एन्ड अल द बेस्ट थ्यांक यू सर अडिसन राउन्डका प्रस्तुतिहरू यही समाप्त हुन्छन् तर कमर्सियल ब्रेक पश्चात आजको अडिसन राउन्डमा अर्थात् आजको सोचहरू प्रस्तुतिहरूमा कसले राम्रो गरे र को इन्क्युबेसन सेन्टरको टिकट पाउन सफल भयो भन्ने कुरा लिएर हामी कमर्सियल ब्रेक पश्चात अवश्य आउनेछौँ तपाईँ चारैजनाको आइडिया एकदमै राम्रो थियो Somebody that is not going forward is Welcome back after the commercial break. र अब पालो भएको छ predictions को. So, business guru, should we invite the participants in? Are you ready? Yes, please. Can we have you inside here, participants? Do you seriously have to say that? I really have to say this today. Bal sir, please do the honors. Or is it Praveen sir? It's Praveen sir. Praveen sir. I want Subhash Bikram Shah, Saurabh Sharma, Roshan Babu Oja, Krishna Bahadur Khadka. Oof, so you've given me to so I guess it's my job to kind of announce who's going forward and who's not. And somebody that is not going forward is Krishna Bahadur Khadka. Thank you very much for coming, and you have not been selected. And the other one that's not moving forward is Roshan Bahadur Oja. Sorry. So Krishna ji र Roshan ji, तपाईहरु चाहिँ अगाडि चाहिँ जानु भएको छैन. Subhash ji र Saurabh ji, तपाईहरुलाई बधाई छ कि you are moving forward. So please come and collect the ticket here. Well, तपाईँ चारैजनाको आइडिया एकदमै राम्रो थियो एकदमै गाह्रो भयो हामीलाई पनि स्कोर सिट आउँदाखेरि त्यसमध्ये
भास्करजी, यमराजजी र रुसाजी, sorry to say, right? But you have made it to the next round. Please come forward and take your. Congratulations. I'm sorry, Krishna Dahalji, you could not make it, but please work on your ideas. It will be very good in the future as well. Thank you. All the best. Yeah, keep dreaming. भव्य उद्योग बन्न सक्छ तपाईको सोच सृजनात्मक आइडियाको Thank you so much judges र आज को अडिसन राउन्डसम्म टोटलमा 28 जना सिलेक्ट हुनुभएको छ। कार्यक्रम यही सकिएको छैन। बिजनेस गुरुज, अडियन्स, एउटा सानो ट्विस्ट रहेको छ। सानो कि ठुलो? I think it's a big twist. Twists are supposed to happen in reality shows. It's kind of big. There are few more participants who've qualified for the incubation center other than the ones who presented in the audition rounds. कसरी भनेर सोच्नु होला? Vivek, why don't you tell them how the first lot have been qualified into the incubation center? Sure. Malvika Childish Nepal, and this was UNICEF र Microsoft Innovation Center ले एउटा कम्पिटिसन गरेको थियो, जुन कम्पिटिसनमा विभिन्न कलेजेसका स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरेका थिए र त्यस्ता एप्लिकेसन्सहरू जसले चाहिँ सिरियस प्रब्लम्स, चाइल्डसँग रिलेटेड सिरियस प्रब्लम्सहरूलाई डाइरेक्टली एड्रेस गर्छन्, ती एप्लिकेसनहरूको एप्लिकेन्ट्सहरूको बीचमा यो कम्पिटिसन रहेको थियो र आउट अफ 100 पार्टिसिपेन्ट्स 5 of them have been qualified for the incubation center. जसले चाहिँ अडिसन दिनु भएन तर त्यो कम्पिटिसन मार्फत आउनु भएको छ. So we definitely want them to come here and take the tickets from you judges. Thank you so much. Another element of surprise that is Child Lab सँगसँगै एउटा inter college idea hunt पनि भएको थियो जसमध्ये 21 जनाबाट 2 जनाले सिलेक्सन प्राप्त गर्नु भएको छ. भव्य उद्योग बन्न सक्छ तपाईको सोच सृजनात्मक आइडियाको हाम्रो नयाँ. Well, that finally brings us to the end of the auditions round, and then of course we're going to catch up with you next week. Until then. तबसम्म आइडिया स्टुडियो हेर्दै गर्नुहोला सोचदेखि उद्योगसम्म. Thank you. आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म. In association with Landmark Education, as smart as you are.